सही छ त कताबाट हाल्दा ठिक होला त तलको भ्यू चाहिँ यस्तो सही छ वहाँ हिमाल देखिरहेछ महादेव चाहिँ यहाँ उत्पन्न हुनुभएको चाहिँ यो पहिला चाहिँ लटुलीका मुडबारीहरूले खनेर लानलाई चाहिँ भन्दा 400 वर्ष अगाडि पृथ्वीनारायण शाहले कसरी विजय हुनुभयो यहाँबाट बाही जिल्ला देखिन्छ छ कि क्या हो भाइ त पछाडि हेलो एभ्रिवान सो गुड मर्निङ फ्रम नुवाकोट होइन अहिले बिहानको 6:30 बजिरहेछ अनि हामी चाहिँ उकालो लागिरहेछौँ हामी अहिले जान लागेको ठाउँ चाहिँ चिम्टेश्वर महादेव होइन माथिको यतैबाट हो ठ्याक्कै सनराइज भइरहेको रहेछ ज्याकेट त भिजिसक्यो नि ज्याकेट त भिजेको छैन ए यता त्यहाँ त अघिकै त भित्तोले हानेर दिएर नि त यो हानेर के छ यहाँ खोलामा पानी आउँछ कि आउँदैन आजकल कताबाट हाल्दा ठिक होला त ल हालिदिउँ त जुत्ताभित्र क्या हो ल सही हो नि टायर पड्यो क्या हो ओहो सही छ त यो त के सही हो र अहिले हेर न माथि त्यस्तो माथि हो अब हामी लगभग 40 मिनट चाहिँ यस्तै बाटोमा यात्रा गर्नेछौँ होइन बाटो ठिकै छ त्यतिको त नर्मल हो नि गाउँमा बाटो त पुरै उफ्रे हात त लचक लचक भएर ओहो बाटो पुरै ढुङ्गाको रहेछ आज फेरि अर्को टायरमा पल पर्ला जस्तो छ मेरो ओहो सही यार रोकेर फोटो खिच्नु पर्ने एउटा माथि गएर खिच्नुलाई है अहिले अफरोड बाइक भएको भए म 4मा राखेर बटारिदिन्थेँ पुरो के गर्ने अझ 3मा जान्छ कि जस्तो छ है ओहो सही छ त बाटो त ढुङ्गा नभए ठिक हुन्छ क्या यतिको भए ठिक हुन्छ ढुङ्गामा अलिक गाह्रो हुन्छ कुदाउन यतिमा त 3मा लगिदिइहाल्छ नि आहा के हो अगाडि त बाटै छैन क्या हो माथि नै हुन्छ होइन खिच खिच के गर्ने हो बवाल देखिन्छ म ओर्लिन्छ सो अब चाहिँ हामी मन्दिर पुग्न लाग्यौँ होइन
तलको भ्यू चाहिँ यस्तो सही छ वहाँ हिमाल देखिरहेको छ यता पनि हिमाल देखिरहेको छ कुन हिमाल हो भन्ने चाहिँ थाहा छैन तर त्यो भ्यू चाहिँ सही छ कि ल जाउँ जाउँ माथि जाउँ गइदिउँ कस्तो राम्रो फुल फुलेर रहेछ नि यहाँ त के हो यो फुलै होइन त्यो माथिको त्यो के हो आहा कति राम्रो हो यता तोरी फुलिरहेको रहेछ के हो यार घान्द्रुको बाटो भन्दा खतरा रहेछ त यो बाटो त माथि नै हो सही रहेछ त वी आर हियर एट चिम्टेश्वर महादेव मन्दिर होइन यो त अलि धेरै नै पहिला अगाडिको होला है होइन यो मन्दिर त म आएर बस्दाखेरि त ऊ त्यस्तै झाडी थियो बाबु भगवान्लाई खोज्नु पर्थ्यो हजुर भगवान्को एक पार्ट पनि त्यो भाँचेर झाडीमा फ्यालेको रहेछ हजुर त्यो पनि त्यो झाडी पन्छाउँदै जाँदाखेरि लिएर आएर चाहिँ अनि त्यहाँबाट चाहिँ त्यो दुवै पाटो उहाँलाई एउटै बनाएर मैले राखिदिएको छु यो पहिला पृथ्वीनारायण शाहले चाहिँ गोरखनाथबाट आएर चाहिँ तपाईँलाई यो बेलकोट गढी भनेको यो तल पर्छ हजुर त्यहाँबाट चाहिँ उहाँले चाहिँ उ गर्दा नभएर हजुर हजुर अनि फेरि गोरखनाथले चाहिँ त्योभन्दा माथि उच्च एउटा चाहिँ थान छ भगवान्को त्यहाँ शिला हुनुहुन्छ त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ भगवान्को सेवा गरेर अनि त्यो शिवजीको शिलाभन्दा पनि माथि अर्को एउटा डाँडो छ हजुर त्यो डाँडाको उच्चामा गएर चाहिँ तपाईँले चाहिँ त्यहाँबाट चाहिँ गर्नु भने तपाईँ विजय हुनुहुन्छ भनेर गोरखनाथले पठाउनु भयो भन्ने एउटा कुरो चाहिँ हामीले सुनेको थियौँ हजुर हजुर अब किताबमा पनि त्यो छ यो खास अहिले चिम्टेश्वर भनेर चाहिँ यो पछि नाम राखेको हो हजुर तर चिर्केश्वर हो चिर्केश्वर हजुर हजुर चिर्केश्वर महादेव चाहिँ यहाँ उत्पन्न हुनुभएको चाहिँ यो अब पहिला चाहिँ लठुलीका मुडबारीहरूले खनेर लानलाई चाहिँ यो खनेको अरे अनि यो गहिरो भएको अरे यही बराबरमा अरे भन्छन् अब हामीले जानेनौँ हामीले देखेनौँ अब त्यो हामीलाई थाहा नभएको कुरो हामी भन्न जान्दैनौँ अब त्यो मान्छे गरिएको कुरा र कुरा चढाइ बढाइ त भगवान् परमात्मालाई जान्नुहुन्छ हामी जान्दैनौँ मैले देखेर मैले जानेदेखिबाट चाहिँ भगवान् त्यहीँ नै हुनुहुन्छ थपना गरे पनि होइन आफै शिला उत्पन्न हुनुभएको छ भन्दा 400 वर्ष अगाडि पृथ्वीनारायण शाहले कसरी विजय हुनुभयो यो ठाउँमा गरेको छैन भनौँ भने इँटा कहाँबाट आयो झिङ्गटी आयो कहाँबाट आयो यो अहिलेको इँटा होइन कति पुर्ख कति वर्ष अगाडि कहाँबाट लिएर आयो इँटा हो यो हेर्नुहोस् हामीले चाहिँ यो कुटीको चाहिँ गर्दाखेरि देखिएको इँटा हेर्नुहोस् यो अहिले बनेको यो इँटा भन्नुभयो है हजुर अब यो ठाउँमा झिङ्गटी भन्ने कुरा अहिले कति वर्ष भयो झिङ्गटीको थाहा छ छैन अनि यहाँ खोर्सिँदा झिङ्गटी छ यहाँ खोर्सिँदाखेरि इँटा भेड छ भनेदेखि अब यहाँको चिजको तह नस मात्रै छ यहाँ बनाऊ यो चिजलाई संरचना गरौँ यहाँको अमल गर्दा बाहिरबाट आउने मान्छेहरूले चाहिँ हेर्नलाई एउटा दृष्टि सबैतिर यहाँबाट बाहिर जिल्ला देखिन्छ हेर्नुहोस् भनेदेखि यो हिमाल भन्नुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ यहाँबाट गणेश हिमाल लाङ्टा हिमाल मानुपुर्छे हिमाल तपाईँलाई राम लक्ष्मण हिमाल यस्ता यस्ता हिमाल देखिने दृष्टिमा सब आउँछन् यहाँको हेर्न अमगल भन् अनि यस्तो उजारमा को आएर न यहाँ पानी छ न एउटा जल छ यहाँ आएर आउने भक्तहरूले न एउटा जल खान पाउँछन् अनि कहाँ छ जल भनेर तपाईँ हामी त यहीँ जन्मे यहीँ हुर्के हामी खोज्न जाँदा भेट्छौँ तर टाढा टाढाबाट आएका भक्तहरूलाई जल कहाँ छ आउने पर्यटकहरूलाई बस्ने ठाउँ खाने ठाउँ बाटो
सबै कुराको ताम नसकेदेखि आउने है अनि आउने हो नि त हो घरमा भैँसी पालेछ त्यसलाई चाहिँ घाँस पानी पनि दिएन छैन केही पनि छैन अनि त्यसलाई गएर चाहिँ बाली लिएर गएर दुध त आउँदैन हो अनि त्यहाँ यहाँको स्थानीयको चासै छैन यहाँको स्थानीयको चासो के छ काठमाडौँमा बिल्डिङहरू बनाउनु सबै कुरा हेरियो बुझियो होइन अनि अब जो एकजना आमा हुनुहुँदो रहेछ उहाँलाई चित्त नबुझेको कुरा उहाँले चाहिँ अलि अगाडिदेखि नै त्यो मन्दिरको लागि चाहिँ गर्नुभएको रहेछ नि त योगदान भन्नु खोजे अब त्यहाँ पहिला आउँदा झाडी एउटा देउता मात्र हुनुहुन्थ्यो उहाँ पन्छाएर त्यहाँ अलिकति राम्रो वातावरण गरौँ बनाउँ चिनौँ यो ठाउँलाई गरौँ भन्दाखेरि उहाँलाई बाधा अवरोध आएछ उहाँलाई चित्त नबुझेको कुरोहरू भन्नुभयो नि त अघि आमाले तर अब राम्रो काम गर्दा अलिकति नराम्रो कुराहरू त आइ नै हाल्छ त्यसलाई अब मिलाउँदै लाने त हो नि त्यता माथि होइन त भ्यू टावर हाम्रो गाउँ खोला चाहिँ देखिरहेछ झाडीमा आउँदाखेरि त पुरै ढाक्या हुन्छ होला है कुहिरोले सही छ त अहिले चाहिँ यता भ्यू टावर हेरौँ होइन गाइज अनि अहिले पछि गएर चाहिँ बब्बाल भ्यू हेर्नुपर्छ है त हेलो एभ्रिवान सो वी आर हियर एट चिम्टेश्वर महादेव मन्दिर होइन अनि त्यसपछि अब हामी चाहिँ अहिले खाजा खान लागेको अब भोक लाग्यो लास्टै होइन के चाहिँ पाउँछ चिसो छ त त्यो फ्रुटी अहिलेसम्म ठिकै छ चिसो नुवाकोट चिम्टेश्वर महादेव मन्दिरमा चाहिँ 3 कुरा देख्न सक्नुहुन्छ एक कुरा भयो मन्दिर अर्को कुरा भयो भ्यू टावर अर्को कुरा स्पेसल चाहिँ के छ भन्दाखेरि भ्यू छ के बवाल अब हामी यहाँबाट निस्किन्छौँ पछाडि बस्दा कति गाह्रो हुँदो रहेछ देख्यो कति उफ्रिएको यो पछाडि बस्दा कस्तो उफ्रिँदो रहेछ यार अघि मलाई कति गाह्रो भयो समातेर बस्नु पऱ्यो ल नसकिने भने पछाडि बस्नु लिएर जाऊ अगाडि यो बाटो नल्याऊ भन्दैछु भन्दैछु उताको बाटोबाट जाउँ भनेर मान्छे हिँड्ने बाटो छ अनि यतिको बाटोमा त पचास हानिहाल्छ नि पवनलाई एकछिन चलाउँदैको चलाउनै नजान्ने कि हेर कहिले के गरे उड्छ कि क्या हो त भाइ त पछाडि रोड बाइक भन्दा कम छैन राजा
सजिलै भएको थियो अहिले लान गाह्रो हुन्छ क्या हो राजा त्यहाँ चढाउने मात्रै ढुङ्गाबाट योबाट होइन यताबाट सट्ट लहरको ढुङ्गाबाट सट्ट होइन अनि त्यहाँ पुगेपछि ओ ल भिजी भन्छ त ल मलाई अलिक पछाडि अलिकति अब जान्छ ल म ट्राई गर्नु ल वेट धेरै भयो चिप्लियो क्या त्यहाँ ल ल जाओस् हुँदैन हुँदैन मेरो पुरै जिउ भिज्छ उता यता लु ल अब जान्छ ल है कस्तो चिप्लेको त जुत्ता भिजिहाल्यो बस सो वी आर अब फाइनली ब्याक होइन आइपुग्नु लाग्यो घर अनि त्यसपछि अब त्यही हो भिडियो राम्रो लागेमा लाइक गरिदिनु कमेन्ट गरिदिनु सब्सक्राइब गरिदिनु होइन अब धेरै पछि गाउँ आयो रमाइलो गऱ्यो होइन यही हो हाम्रो गाउँ चाहिँ यहाँ अब यो चाहिँ हाम्रो गाउँको बस्ने जङ्सन हो होइन यताबाट माथि गयो भने चाहिँ मेरो घर आउँछ होइन यताबाट गयो भने चाहिँ पाउनुको घर आउँछ नजिकै हो थ्याङ्क्स फर वाचिङ अनि see you guys in the next video bye bye बाटो चाहिँ सही हो क्या ल थ्याङ्क्स फर वाचिङ बाई बाई